हेलो हाई स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि सजिलो किचनमा। मेरो भिडियो हेर्दै गर्दामा यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर गर्नु भएको छैन भने लाइक शेयर पनि गरिदिनु होला र तपाईहरुको सपोर्ट एकदमै आवश्यकता छ। र आज तपाईहरुको बीचमा मैले फेरि पनि एउटा नयाँ रेसिपी लिएर आएको छु। यो भटमास मसला भनेर मैले यसको रेसिपी लिएर आएको छु। यो भटमास मसला कसरी बनाउने भनेर तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हुन त भटमास मसला बनाउनको लागि हामीलाई त्यति धेरै गाह्रो पनि छैन, सजिलो तरिकाले हामी तपाईहरुलाई सिकाउने कोसिस गर्छौं। त्यो कारणले गर्दाखेरि मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र कसरी बनाउनु भनेर चाहिँ अब हाम्रो भान्सामा जाउँ र कसरी बनाउनु भनेर म तपाईहरुलाई देखाउने छु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिला हेर्नको लागि। आज हामी बनाउँदै छौं भटमास मसला र यो भटमास मसला बनाउँदाखेरिमा हामीलाई यसको अमिलो अमिलो पिरो पिरो र हल्का नुनिलो यो स्वादले गर्दाखेरि पक्कै पनि हामीलाई खाइरहनु मन लाग्छ र त्यही कारणले गर्दाखेरि यही रेसिपी तपाईहरुको बीचमा मैले लिएर आएको छु। र कस्तो तरिकाले बनाउने र कसरी बनाउँदाखेरिमा चाहिँ हाम्रो यसको स्वाद अझै एकदमै मिठो भएर जाउँछ अनि यही तरिका आज तपाईहरुलाई म बाँड्न गइरहेको छु। र हामीलाई के सामग्रीहरु चाहिन्छ यो भटमास बनाउनको लागि त्यो सुरुमा हामी हेरौं। यो मैले भटमास लिएको छु, यो भुटेर राखे मैले र मैले मसिनो गरेर काटेर राखेको छु एउटा प्याजलाई पनि र मैले यो टमाटरलाई पनि मैले यसरी मसिनो गरेर काटेको हुँ। त्यसपछि यो मैले हरियो खुर्सानी पनि लिएको छु। मैले थोरै मात्रामा यो धनिया पनि लिएको छु। त्यसपछि हामीलाई चाहियो यो कागती र मैले लिएको छु यो चाट मसलालाई र मैले लिएको छु यो खुर्सानीको धुलोलाई पनि र थोरै मात्रामा हामीलाई नुन पनि चाहिन्छ। र यति भइसकेपछि एउटा भाँडा लियौं र त्यसमा सुरुमा हामीले चाहिँ यो जति पनि भटमास बनाउँछौं यी सबै भटमासलाई यसरी एक ठाउँमा राखौं। हामी त्यसपछि त्यसमा हामी राख्ने छौं प्याजलाई र अब हामी त्यसमा टमाटरलाई पनि राखिदिने छौं र त्यसपछि यो धनियालाई पनि राखिदियौं र यो खुर्सानीलाई पनि हामी यसरी राखिदिनु पर्छ। अब यसमा हामी रातो खुर्सानीको धुलोलाई यसरी राख्छौं। त्यसपछि नुनलाई पनि हामी यसरी राखिदिन्छौं र यो चाट मसलालाई पनि यसरी राखिदिनु पर्छ र अन्तिममा हामीले यसरी कागतीको रसलाई यसरी निचरेर राखेका छौं। यति सामग्री भएपछि भयो। अब हामीले यसलाई मोलिदिनु पर्छ। यी सबै मसलाहरूलाई एक साथमा लाग्नको लागि हामीले यसरी सबैतिर लाग्ने तरिकाले मोल्नु पर्ने हुन्छ। प्याज, टमाटर, धनिया, खुर्सानी, चाट मसला यी जति पनि हामीले राखेका छौं यी सबै एकै साथमा लाग्नुपर्छ र त्यो कारणले गर्दा मिलाउने तरिकाले मोल्नु होला। र यतिको भइसकेपछि हाम्रो यो भटमास मसला पनि तयार भयो। हामीलाई छिटो खानु पर्ने कतिचोटि अवस्था हुन्छ, त्यो कारणले गर्दाखेरि यसरी हामीले बनायौं भने एकदमै मिठो प्रकारको स्वादको यो भट मसला बन्छ। र यो भटमास मसला बनाउँदाखेरिमा तेल तपाईहरुले यदि युज गर्नु मन लाग्छ भने तपाईहरुले तोरीको तेल पनि युज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यति नै बनाएर तयार गरे। आज चाहिँ हामीले सिक्यौं हाम्रो घरमा सजिलैसँग बनाउन सकिने यो भटमास मसला कस्तो तरिकाले बनाउने हो, कस्तो कस्तो कुराहरु हामी युज गर्नुपर्छ, यी सबै कुराहरु आज तपाईहरुको बीचमा मैले शेयर गरे। मैले जति पनि रेसिपीहरु तपाईहरुको बीचमा मैले शेयर गरिरहेको छु। यदि तपाईलाई आजको रेसिपी पनि यदि मन पर्यो भने पक्कै पनि लाइक शेयर गर्नु होला र यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अर्को यस्तै नयाँ भिडियो लिएर फेरि पनि तपाईहरुको बीचमा म आउने छु। तबसम्मको लागि बाइ बाइ।